जो केपी ओली नेतृत्वको सरकार जुनसुकै सरकार भए पनि उनीहरूले झलनाथ खनाललाई उपचार खर्च दिनु भनेको भोलि आफ्नो लागि पनि त्यो उपचार खर्चको जो जुटाउने, त्यो बन्दोबस्त गर्ने, त्यो बाटो खोल्ने, आफूहरूले पनि लुट्ने बाटो, उपचार खर्चको नाममा राष्ट्रको राजस्व दोहन गर्ने बाटो नेताहरूले खोलिरहनु भएको छ। कता जाँदैछौँ हामी? अहिले अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर बजेट तयारीको अवस्थामा रहेको कुरो चर्चामा आएको छ। हिजो केपी ओली नेतृत्वको सरकारले तयार गरेको बजेट चुनावमुखी थियो, चुनावको निम्ति बजेट छुट्याइएको थियो। एमसीसीलाई कार्यान्वयन गर्ने सवालमा विशेष योजनाहरू बनाइएका थिए। ती योजनाहरू अब जनार्दन शर्मा प्रभाकरले के गर्ने? आजको जनचासोको 64औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाको गन्तव्य अब स्पष्ट भइसकेको छ। उहाँ कता जाँदै हुनुहुन्छ? उहाँले मार्ग अवलम्बन गरिसक्नु भएको छ। तर प्रचण्ड, बाबुराम भट्टराई, माधव कुमार नेपाल लगायतका कम्युनिस्ट नेताहरूको गन्तव्य कता हो बुझ्न सकिएको छैन। अझ जोडेर हेरौँ, 3 वर्षसम्म 2/3 बहुमतको नजिकको सरकारको नेतृत्व गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गन्तव्य कता हो? झापा विद्रोहको सुरुवात किन गरिएको थियो? केपी ओलीले सोच्नुपर्ने कुरा हो। अब गन्तव्य किन भुलियो? गन्तव्य भुलेपछि यस्तै दिग्भ्रम हुन्छ, यस्तै पीडाबोध हुन्छ, यस्तै झड्का खानुपर्छ। प्रचण्ड र बाबुरामहरूले आत्मसमीक्षा गर्नुपर्छ। 10 वर्षसम्म उथल पुथल हुने गरिकन सशस्त्र युद्ध किन गरिएको हो? त्यो सशस्त्र युद्धको लक्ष्य के थियो? त्यो लक्ष्यतर्फ जाँदैछौँ कि विचलित भएर त्यो लक्ष्य विपरीतको बाटोतर्फ आज हिँडिरहेका छौँ? त्यो आत्मसमीक्षा गर्नुपर्ने विषय हो। जनयुद्ध किन गरियो? जनयुद्धका नारा के थिए? झापा विद्रोह किन गरियो? झापा विद्रोहका नारा के थिए? हिजो जति बेला सक्रिय राजतन्त्र थियो त्यो बेला कम्युनिस्ट नेताहरूले भन्ने गर्थे, साम्राज्यवाद र विस्तारवादद्वारा संरक्षित देशीय सामन्तवादको नाइके, राज संस्थाको प्रतीक हो। राज संस्थालाई यो रूपमा चित्रण गरिन्थ्यो। हिजो को रहेछ त साम्राज्यवाद र विस्तारवादको दलाल? को रहेछ त सामन्तवादको नाइके? आज तपाईँ नेताहरूले आत्मसमीक्षा गर्नुपर्ने अवस्था सिर्जना भएको छ। झलनाथ खनालजी शालीन व्यक्तित्व, क्लिन व्यक्तित्व मानिनुहुन्थ्यो। एमसीसी अध्ययन कार्यदल गठन गरिएपछि त्यस कार्यदलको संयोजकको जिम्मेवारी झलनाथजीलाई दिएपछि उहाँले जुन प्रतिवेदन पेश गर्नुभयो, त्यो प्रतिवेदन पेश गरिसकेपछि उहाँमाथि प्रश्न उठिरहेको छ। के झलनाथजी पनि साम्राज्यवादलाई नै नेपालमा उपनिवेश कायम गराउन निम्त्याउने बाटोमा लाग्नुभयो? यो एउटा पाटो छ। झलनाथजीमाथि प्रश्न उठ्यो। सर्प उद्योगको नाममा, सर्पको बिख सङ्कलन गर्ने नाममा 72 करोडको उद्योग खोलियो, तथाकथित उद्योग। त्यसको प्रयोजन के हो? त्यसको औचित्य के हो? नेपाली जनतालाई त्यसको काम के लाग्छ? नेपाली धरतीलाई त्यसको उपयोगिता के छ? यो एउटा त्यसको सर्वत्र आलोचना भइरहेको बेला झलनाथजी स्वास्थ्य खराब भएर भारतको दिल्लीमा उपचारको निम्ति पुग्नुभयो। उहाँलाई 40 लाख सरकारले उपचार सहयोग भनेर छुट्याएको चर्चा भयो।
उहाँले अस्वीकार गर्न सक्नुहुन्थ्यो। उहाँसँग नपुग्ने होइन, उपचार गर्न सक्ने हैसियत नभएको होइन झलनाथजीसँग, हैसियत छ। हैसियत हुँदाहुँदै पनि, आर्थिक हैसियत हुँदाहुँदै पनि उहाँले सरकारको सहयोग किन लिनुभयो? उहाँलाई सहयोग गर्न तत्पर हुने अहिलेका शासकहरू अथवा हिजो केपी ओली नेतृत्वको सरकार, जुनसुकै सरकार भए पनि उनीहरूले झलनाथ खनाललाई उपचार खर्च दिनु भनेको भोलि आफ्नो लागि पनि त्यो उपचार खर्चको जो जुटाउने, त्यो बन्दोबस्त गर्ने, त्यो बाटो खोल्ने, आफूहरूले पनि लुट्ने बाटो, उपचार खर्चको नाममा राष्ट्रको राजस्व दोहन गर्ने बाटो नेताहरूले खोलिरहनु भएको छ। कता जाँदैछौँ हामी? अहिले अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर बजेट तयारीको अवस्थामा रहेको कुरो चर्चामा आएको छ। हिजो केपी ओली नेतृत्वको सरकारले तयार गरेको बजेट चुनावमुखी थियो, चुनावको निम्ति बजेट छुट्याइएको थियो। एमसीसीलाई कार्यान्वयन गर्ने सवालमा विशेष योजनाहरू बनाइएका थिए। ती योजनाहरू अब जनार्दन शर्मा प्रभाकरले के गर्ने? साम्राज्यवादी सोचका साथ नेपालमा उपनिवेश कायम गर्न आउन खोजिरहेको अमेरिकालाई कसरी हामीले बिदा गर्ने, अथवा अमेरिकालाई नेपालमा हस्तक्षेपकारी गतिविधि गर्न र नेपाललाई युद्धस्थलमा रूपान्तरित गर्ने अमेरिकाको योजनालाई असफल तुल्याउन हामी कसरी सफल हुने? केपी ओली नेतृत्वको सरकारले निर्धारण गरेको त्यसतर्फको बजेट अब जनार्दन शर्माजीले के गर्ने? शेरबहादुर देउवाको नियत निसन्देह रूपमा एमसीसीलाई कार्यान्वयन गर्नेतर्फ गइरहेको छ। युद्धबाट आएका 17,000 नेपाली जनताको रगत बगाएका, वैज्ञानिक समाजवादको नाममा जनतालाई रगत बगाउन बाध्य बनाएका, वैज्ञानिक समाजवादको नाममा जनतालाई हतियार बोकाउन बाध्य बनाएका नेताहरूले आज अब सरकारमा पुगिसकेपछि के गर्ने? चुनावको निम्ति छुट्याइएको खर्च गन्तव्य समाजवाद भनेर लगानी गर्न सकिन्छ? अर्थमन्त्री जनार्दन शर्माजीसँग यो प्रश्न प्रत्येक नेपाली जनताले गर्नेछन्। तपाईले युद्ध किन गर्नुभएको थियो? किन 17,000 नेपाली जनताको रगत बगाउनु भएको हो? त्यो आत्मसमीक्षा गर्दै तपाईहरूले अब बजेट बनाउनुहोस्। बजेट बनाउने क्रममा यदि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग कुरो मिल्दैन भने उहाँलाई सम्झाउने प्रयास गर्नुहोस्। उहाँको गन्तव्य पनि समाजवाद हो। पार्टीको घोषणापत्र हेर्नुहोस्, उहाँको पार्टीको विधान हेर्नुहोस् र तपाईहरूको पार्टीको विधान हेर्नुहोस्। तपाईहरूले 8 वर्ष समय लगाएर बनाएको संविधानको प्रस्तावना हेर्नुहोस्। समाजवाद गन्तव्य हो। समाजवाद गन्तव्यको लागि बजेटले कसरी मार्गनिर्देश गर्ने त्यो सोच्नुहोस्। शिक्षण शुल्क मिना गर्नुहोस्। न्यूनतम पनि शुल्क मिना गर्न सकियो भने सबै अभिभावकहरूमा एक किसिमको सरकारले समाजवाद गन्तव्य लिँदैछ भन्ने अनुभूति हुनेछ। स्वास्थ्य क्षेत्रमा भइरहेको लुट बन्द गराउनुहोस्। स्वास्थ्य क्षेत्रमा निःशुल्क उपचारको व्यवस्था गर्नुहोस्। समाजवाद गन्तव्यका प्रारम्भिक अभ्यासहरू यिनै हुनेछन्। देशमा कर ठगी गर्ने व्यापारीहरूलाई करको दायरामा ल्याउनुहोस्। जनतामाथि थोपरिएका अनावश्यक करहरू, दोहोरो तेह्रो करहरू, स्थानीय निकायको कर, प्रदेश सरकारको कर, केन्द्र सरकारको कर, यो के गरिराख्नु भएको छ जनतामाथि? जनता हातमुख जोड्न समस्यामा छन्। रोजगारीको अभाव छ जनतामा, रोजगारी छैन। रोजगारी गर्नेहरूले पनि दुई छाक खान पाउने गरी पारिश्रमिक पाउने अवस्था छैन। यो अवस्था बीच जनता गुज्रिरहेका छन्। जनता सुकुम्बासी बस्तीमा भोकै बसेका छन्। तपाईँ कोरोनाको कारणले लकडाउन भनेर उनीहरूलाई घरभित्र थुनेर राख्नुभएको छ। उनीहरूलाई रोजगारी गर्न दिइराख्नु भएको छैन। उनीहरूको लागि बजेटले के व्यवस्था गर्ने?
बजेटले त्यसतर्फ दृष्टि पुर्याउने कि नपुर्याउने? व्यापार घाटाले देश अस्तव्यस्त भएको छ। किन भयो व्यापार घाटा? व्यापार घाटा हुनुको कारण के? 14 खरब व्यापार घाटा भएको कुरा आएको छ। 14 खरब व्यापार घाटा हुनबाट हामीले देशलाई कसरी बचाउने? देशमा जबसम्म हामीले उत्पादन बढाउन सक्दैनौँ, आधारभूत आवश्यकताका वस्तुहरू कमसेकम बिहान उठेदेखि राति नसुतुन्जेलसम्म हामीले प्रयोग गर्ने सामग्रीहरू देशभित्र उत्पादन गर्ने योजना, त्यो लक्ष्य लिएर बजेट तर्जुमा गर्नुहोस्। त्यसरी बजेट तर्जुमा गर्नुभयो भने देश आत्मनिर्भर बन्न सक्छ। देश आत्मनिर्भर बन्यो भने आयात रोकिन्छ, आयात रोकियो भने व्यापार घाटा कम हुन्छ, व्यापार घाटा कम भयो भने उत्पादन बढाउन उत्साहित हुन्छन् जनता, उत्पादन बढाउन जनता उत्साहित भए भने निर्यात पनि बढ्न जान्छ। त्यसपछि व्यापार घाटाको पीडा हामीले अवश्य पनि भोग्नु पर्ने छैन। त्यसपछि वैदेशिक रोजगारीको निम्ति विदेशमा भौँतारिन जानुपर्ने युवाहरूको लामबन्दी त्यो बन्द हुनेछ। बन्द बाकसमा नेपाली युवाहरूको लास विमानमा टनाटन खाँदेर ल्याउनु पर्ने छैन। विमानस्थलमा जनताको रुवाबासी देख्नु पर्ने छैन। 10 वर्षसम्म जनयुद्ध गरेका, जनयुद्धको नेतृत्व गरेका, जनयुद्धका सेनाहरूको कमान्डिङ गरेका जनार्दन शर्मा प्रभाकरजी, तपाईको दृष्टि त्यतातिर जाला? के तपाईले नेपाललाई समाजवादतर्फ उन्मुख गराउने बजेट ल्याउन सक्नुहुन्छ? यदि सक्नुभयो भने तपाईलाई अवश्य पनि नेपाली जनताले साथ दिनेछन्। अन्यथा साम्राज्यवादको उपनिवेश बनाउने योजनाका साथ तपाईले बजेट निर्धारण गर्नुभयो भने तपाईको गन्तव्य पनि हिजो जसरी केपी ओलीको गन्तव्य असफल भएको थियो अथवा त्योभन्दा अघिका अर्थमन्त्रीहरूको गन्तव्य असफल भएको थियो, त्यसै तरिकाले तपाईको गन्तव्य पनि असफल हुनेछ। ध्यान रहोस्, सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने तपाईले अहिले सम्हाल्नु भएको गृह मन्त्रालयमा बसेका यस अघिका अर्थमन्त्रीहरू, चाहे युवराज खतिवडा भन्नुहोस्, चाहे ज्ञानेन्द्र कार्की भन्नुहोस्, चाहे विष्णु पौडेल भन्नुहोस्, यी सबै एमसीसीका कठपुतलीका रूपमा आफूलाई प्रस्तुत गर्दै आएका छन्। तपाईले अमेरिकी मित्रहरूसँग मित्रवत व्यवहार गर्नुहोस्, मित्रवत हात मिलाउनुहोस्। चीन र अमेरिकाको मित्रताको हात कसरी बनाउन निर्माण गर्न सकिन्छ, उनीहरू बीचमा मित्रता कसरी कायम गर्न सकिन्छ, त्यसतर्फ सोच्नुहोस्। तपाईले अमेरिकी साम्राज्यवादको, अमेरिकी युद्ध उन्मादको सैन्य योजनालाई नेपालभित्र भित्र्याउने गरी, नेपालभित्र आउन पाउने गरी तपाईले एमसीसी पास गर्ने, संसदबाट एमसीसी पास गर्ने हिसाबबाट तपाईले बजेट तर्जुमा गर्नुभयो भने तपाई असफल हुनुभयो। तपाई असफल हुनुहुन्छ। तपाईले देशलाई पनि असफल बनाउनुहुन्छ। नेपाली जनतालाई अमेरिकी उपनिवेशको सामना गर्न बाध्य बनाउनुहुनेछ। देश गृहयुद्धमा जाकिनेछ। छिमेकी देशहरूको भिडन्त हुने एउटा युद्धस्थलमा रूपान्तरित हुनेछ। यी सबै दुर्घटनाबाट देशलाई बचाउने जिम्मेवारी तपाईँ अर्थमन्त्रीको हैसियतबाट, अर्थ मन्त्रालयको नेतृत्व गर्नुभएको कारणले तपाईको काँधमा आइपुगेको छ। तपाईँ अर्थमन्त्री बन्नु ठुलो कुरो होइन। तपाईले देश बचाउन सक्नुभयो भने, जनतालाई समाजवादतर्फ अगाडि बढाउने सामान्य मार्ग कोर्न मात्रै सक्नुभयो भने त्यो ठुलो काम हुनेछ। इतिहासले तपाईको मूल्याङ्कन गर्नेछ। आजलाई यति मात्र। धन्यवाद।